बजू चाहिँ बजूको नाम चाहिँ के बजू मदिरा मदिरा चामलिङ वाबामा राई हैन कहाँ जन्मिनु भएको मातिम मातिम भने खोटाङ जिल्लाको मातिम गाविसको कुन गाउँमा के पहिले त एक नम्बर भन्थ्यो अहिले चाहिँ मातिमै भन्छ स्कुल नेरै हो स्कुलदेखि अलिक मुनि ए अनि तपाईँको तपाईँ कति सालमा जन्मिनु भएको एक सालमा एक सालमा के महिनाको वैशाख वैशाखमा बेल्टार आउनु भएको चाहिँ कति भयो र त बेल्टार आएको चाहिँ र त आउँदै जाँदै चाहिँ गर्थ्यौँ कहिले काहीँ कहिले काहीँ अनि म यहाँ ढुकै बसेको चाहिँ अहिले फागुनदेखि एघार पुरा पुगेर बाह्र लाग्यो ए बेल्टारमा चाहिँ तपाईँलाई राम्रो चाहिँ के लाग्छ नराम्रो चाहिँ के लाग्छ बेल्टारको मलाई घर ऊ बेल्टार चाहिँ घर गाउँ जस्तै लाग्छ है घर गाउँ जस्तै लाग्छ अनि छोराछोरीहरू सबै यतै अनि बुहारी र एउटा नातिनी छ माध्यमको बेचेको छैन हाम्रो ए अनि तपाईँ घर माइतीपट्टि वाबामा घरपट्टि चाहिँ कसौँ छ होइन तपाईँको कतिवटा छोराछोरी मेरो पाँच बहिनी छोरी एकै भाइ छोरा अनि अहिले नाति के अरे एक भाइ छोरा नाम के नरेन्द्र नरेन्द्र अनि छोरीहरूको नाम चाहिँ छोरीहरूको ठुलो छोरीको नाम ठुलीको बिमला बिमला माइलीको माइलीको जिरा जिरा साइलीको निरा निरा अनि काइलीको काइलीको सरु सरु अनि कान्छीको कान्छीको परु परिता अस्तिहारू गएको चाहिँ अनि तपाईँको बुढा बाजेको नाम चाहिँ के टेकबहादुर राई टेकबहादुर राई ए अनि तपाईँलाई बेल्टारमा चाहिँ के कुरा मन पर्दैन बेल्टार भन्नु कि गाईघाट मनपर्छ म त कतै पनि मन पर्दैन बेल्टारको मन नपर्ने कुरा चाहिँ के छ त के हिँड्छुको भए पो हो र कतै हिँड्दिनँ यहीँ घरै बस्छु अनि कहिले काहीँ ऊ पाहाड निस्किन्छु माथि ए अहिले नगएको पनि छ सात महिना भइसक्यो हो र अनि तपाईँको ज्वाइँहरू चाहिँ के गर्नुहुन्छ के न जेठो ज्वाइँ जेठो ज्वाइँ ऊ पल्टन पल्टनमै माइलो ज्वाइँ माइला ज्वाइँ विदेश विदेश अनि साइलो ज्वाइँ पल्टने साइला ज्वाइँ अब यहीँको पल्टने अनि काइलो ज्वाइँ काइलो ज्वाइँ ऊ मास्टर मास्टर अनि अनि कान्छी ज्वाइँ कान्छी जहाँ पनि गएको नि त ए अहिले ज्वाइँ ज्वाइँ चाहिँ ज्वाइँ चाहिँ पनि जानेवाला छ अरे ए अनि ऊहरू चाहिँ नाति नतिना कतिवटा तपाईँको छोरापट्टिको कति छोरीपट्टि कति छोरापट्टिको एक भाइ नाति चारजना नातिनी ए छोरीपट्टिको साइलीको दुई बहिनी एक भाइ एक बहिनी काइलीको दुई भाइ नाति नाति माइलीको एकजना नातिनी मात्रै छ ए ठुलीको दुई भाइ एक भाइ नाति युकेमा छ ए छोरी ऊ अस्ति भर्खर पल्टन लगे ज्वाइँले ए अनि पनातिहरू दुईजना छ ए अनि तपाईँलाई चाहिँ के गर्नु मन लाग्छ दिनभरिको के गर्नु सुँगुरलाई चारो कुखुरालाई चारो त्यो त काम भयो होइन अरू के गर्नु मन लाग्छ घुम्नु जानु गर्नु मन लाग्दैन हो म कतै घुम्नु जानु काठमाडौँ गएँ भने जाने साथ फर्किन्छु ए अनि काम चाहिँ के गर्नु मन लाग्छ पहिलेको त कोदो रोपेको होला दाउरा काटेको होला होइन त्यो त के गऱ्यौँ गऱ्यौँ नै अहिले चल्दै गर्नु मन लाग्दैन है अनि त्यो गर्नु मन लाग्छ नि सकिँदैन ए सक्दिनँ त अनि के गर्नु गर्नु मन लाग्छ नि त्यही ऊ मनले देखेर त बजार कुरा सोसार नानीहरूको लुगा सुगाहरू यसो पत्याइदिन्छु राखिदिन्छु अनि त्यो सके पो अचल माथि चाहिँ कति दिनमा पुग्नुहुन्छ पहिले त हिँडेर आउनु पर्थ्यो होइन हिँडेर आउनु पर्थ्यो अहिले त गाडीले पहिले कति दिनमा हिँडेर आउनुहुन्थ्यो तिन दिन ए अहिले चाहिँ गाडीमा एकै दिनमा ए